नमस्ते सेवारो जुजलपा फ्याफुल्ला टाँसी दिले झोरले सबैमा आजको दिन शुभ रहोस्। आज 2081 साल असोज 5 गते शनिबार सेप्टेम्बर 21 तारिक 2024 ताप्लेजुङ जिल्ला नेपालको पूर्व उच्च हिमाली जिल्ला हो, जहाँ सयौँ हजारौँ वन्यजन्तु चराचर जगत र अदम्य प्रकृतिको गहनाले भरिभराउ भएको जिल्ला हो, जहाँ विश्वमै लोप उन्मुख रेड पन्डा पनि रहेको जिल्ला हो। आज यो जिल्लामा 14 अन्तर्राष्ट्रिय रेड पन्डा दिवस मनाउने क्रम भएको छ। ताप्लेजुङ थुङलिङ बजारको फाल्गुनन्द चोकदेखि मुकुमलुङ पाथिबरा डाँडाको देवस्थलसम्म 48 किलोमिटर 29.83 माइल्सको यात्रामा आज दौड धुप हुँदैछ र म्याराथन ट्रायल हुँदैछ। हेर्नुहोस् ककलले कसरी जित्छ, त्यो आफ्नो ठाउँमा छ, तर म्याराथन गर्न आफैमा राम्रो कुरा हो। दौडका खेलाडीहरूलाई उत्साहित गर्नु, प्रभावित गर्न र हौसला दिन र पुरस्कृत गर्न राम्रो कुरा हो, सुस्वास्थ्यको लागि, खेलको लागि। तर विश्वमै लोप उन्मुख रेड पन्डाको सुरक्षाको लागि, सम्वर्धनको लागि र व्यवस्थापनको लागि म्याराथन दौड नै किन गराउनु पर्ने? लाखौँ खर्च गरेर, सबैतिर हात फैलाएर, चन्दा उठाएर म्याराथन दौड नै किन गर्नुपर्ने? आखिरी के यो दौड गराउँदाखेरि, यो म्याराथन ट्रायल गराउँदाखेरि रेड पन्डाको संरक्षण हुन्छ र? यस्ता प्रश्नहरू, यस्ता जिज्ञासाहरू आफू आफैमा धेरै उठ्न सक्छ र यो स्वाभाविक पनि हो। विश्वमै लोप उन्मुख भएको जहाँ मुकुमलुङ पाथिभरा परिसर क्षेत्रमा सुरक्षा गर्नुपर्ने र सुरक्षित राखिनुपर्ने, व्यवस्थापित गर्नुपर्ने, यसको बचाउको लागि वैज्ञानिक, भौगोलिक र वातावरणीय अनुसन्धानहरू गरेर कसरी यसको जगन्ना र सुरक्षा गर्नु सकिन्छ भन्नेतर्फ लाग्नुको विकल्पमा विभिन्न नाटकहरू गरेर, विभिन्न खेलहरू खेलाएर, पैसाहरू चन्दा उठाएर पैसाको विनाश गर्ने यो चलन साँच्चै हाँस उठ्दो पनि छ। देशको नीति अनि व्यतिथिको चलनहरू, कानुनको दुरुपयोग, व्यवस्थापनको कमजोरी अनि विकासका पूर्वाधारहरूको शून्य अवस्था रहँदाखेरि साँच्चै विदेश विकसित राष्ट्रहरूको सभ्य र शालीनतालाई हेर्दा, विकासका पूर्वाधारलाई हेर्दा लाजमर्द हुन्छ। हाम्रो देशमा अनि हाम्रो क्षेत्रमा अनि यो हिमाली जिल्ला ताप्लेजुङको मुकुमलुङको जङ्गलहरूमा, पहाडहरूमा रहेको विश्वमै लोप उन्मुख रेड पन्डालाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सुरक्षा गर्न सकिन्छ र कसरी यिनीहरूलाई भौगोलिक, प्राकृतिक, वातावरणीय सुरक्षा दिएर विकसित राख्न सकिन्छ भन्नेतर्फको कुनै विकासको पूर्वाधारहरू शून्यमा रहेको छ। तर विभिन्न नाटकहरू गरेर रेड पन्डा दिवस मनाइन्छ, पैसा विनाश गरिन्छ, जहाँ भर्खरै मात्रै केबल कार निर्माणको नाममा एउटा निजी कम्पनीले हजारौँ हजार रेड पन्डा भएको ठाउँमा रुखहरू, वनस्पतिहरू काटेर, लाली गुराँसहरू, धोक्रे सल्ला, ठेट सल्लाहरू काटेर विनाश गरेर उदाङ्गो बनाइएको छ, जहाँ तिनै रेड पन्डाहरू खेल्ने, हुर्किने, चर्ने गरेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अन्तिममा मुकुमलुङ पाथिभरा क्षेत्रमा अहिलेसम्म पाइने रेड पन्डाहरूको भिडियो हेरेर अध्ययन गर्नुहोला, अनुसन्धान गर्नुहोला। त्यही क्षेत्रमा धागो टाँग्दै टाँग्दै मुकुमलुङको शिरसम्म पुगेर हरेक धार्मिक भक्तजनहरूले विश्वास, आस्था, पवित्रताको श्रद्धा, भक्ति फुल चढाउँदै आराधना गर्दै मुकुमलुङ यममाङसँग आशीर्वाद लिने चलन जीवित रहेको छ र यो ठाउँमा पुगेर आफ्नो सदिच्छा र इच्छाहरू पुरा गर्ने भक्तजनहरूको
धार्मिक चलन चल्ती विपरीत आज यहाँ केवलकार गरेर विकासको नाममा विनाश गरिँदैछ। लोक उन्मुख रहेको रेड पण्डाको संरक्षणको नाममा चाहिँ विभिन्न खेलहरू खेलाएर नाटकको मञ्चनहरू गरिँदैछ। भ्रममाथि भ्रमहरू थोपारिँदैछ। यी सब कुराहरूलाई अलिक गहिरो अध्ययन गरेर कसरी विकासको पूर्वाधार तयार गर्ने, विकास के हो र विनाश के हो चिन्नुपर्छ भन्ने हाम्रो यो भनाइलाई अध्ययन गरिदिनुहोस् र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् र पार्थिवरा मुकुमलुङ क्षेत्रमा रहेको रेड पण्डा कसरी खेलेको छ, कसरी बाँचेको छ भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। भन्दो रहेछ नि हौ मजाले। आइज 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 ल आइज ल भोक आएछ के खान्छ। तिनवटा बच्चा काटेको रहेछ। उता खेला दिउँ है। अलि रेड पण्डा बच्चा काटेको रहेछ, तिनवटा रहेछ। लडीको त धेरैवटा थियो।